सन् 2018 नेपालको अर्थतन्त्रमा पर्यटन उद्योगको योगदान करिब 68 अर्ब रुपियाँ बराबरको रहेको तथ्याङ्क रहेको छ। यो कुल ग्रास्त उत्पादनको अनुपातमा 2.2% हो। उक्त तथ्याङ्कलाई हेर्ने हो भने यस वर्ष कोरोनाको असरका कारण देशको कुल ग्रास्त उत्पादनमा कमी आउने पक्का छ। पर्यटन क्षेत्रमा कोरोनाको प्रभावबारे नेपाल पर्यटन बोर्डका सिओ डाक्टर धनञ्जय रेग्मी, हामीले 37 अर्ब अहिलेसम्म लस भइसकेको भनेर चाहिँ अनुमान लगाएका छौँ। यसको सिम्पल आधार भनेको गत वर्ष 12 लाख जति पर्यटक नेपाल आएका थिए। अब यस्तो छ, अब आत्तिएर केही हुँदैन होइन। त्यही भएर अब हामीले के बनाएको छौँ भने हामीले रणनीति बारम्बार धेरै खालको बनाएर राखिसकेका छौँ। समय परिस्थिति अनुसारले त्यसलाई चाहिँ अब इम्प्लिमेन्ट गर्न पाइएला भनेको नपाइएको अवस्था हो। अब जस्तो हामीले चाहिँ कुन कुन देशमा के कुरा लिएर गएर प्रचार प्रसार गर्ने भन्ने कुराहरू अलमोस्ट हामी रेडी बनाएर बसेका छौँ। त्यसमा हामीले बुद्धिज्मलाई कसरी कुन कुन देशमा कसरी जाने भनेर अहिले बेसकै नै डिटेलमा काम हुँदैछ होइन, हिन्दू सर्किटमा काम हुँदैछ। प्लस पर्यटन क्षेत्रसँग प्रत्यक्ष रूपमा जोडिएको होटल व्यवसायमा पनि कोरोनाको असर उत्तिकै परिरहेको छ। हाल नेपालमा 1300 होटलहरू दर्ता भई सञ्चालनमा छन्, जसमध्ये 5-7 लाख जनशक्ति प्रत्यक्ष रूपमा जोडिएका छन्। यति लामो समयसम्म होटल व्यवसाय सञ्चालन नहुँदा त्यसको असर मजदुरदेखि होटल व्यवसायमा परिरहेको छ। सरकारले जुन अब अहिले यो होटल क्वारेन्टाइन सुरु गरेर अब 2 दिन अगाडिदेखि चाहिँ केही अब उद्धार गरिएका नेपालीहरू विदेशबाट आएर केही चाहिने होटेलमा बस्न थाल्नु भएको छ। यो अवस्थामा अब अहिलेको अवस्था भनेको अब हामी कसरी बाँच्ने, कसरी सर्भाइभ गर्ने र अनि अगाडि त्यसपछि अगाडि कसरी अगाडि जाने भनेको झन् 5-6 महिना अब डिसेम्बर 2020 त हामीले यही अवस्था नै पर्खर हेरेका अवस्थै होला, वेट एन्ड सी नै होला। अब त्यस कारणले यस्तो अवस्था छ, यसमा चाहिँ अब संयमको आवश्यकता छ, अब सहकार्यको आवश्यकता छ सरकारसँग, हाम्रो स्टेक होल्डरहरूसँग, राष्ट्रिय अन्तर्राष्ट्रिय सङ्घ संस्था व्यक्तिहरूसँग सहकार्य गरेर हामी अगाडि कसरी जाने, सर्भाइभ कसरी गर्ने, रिभाइभ कसरी गर्ने भन्ने कुराहरूमा हामी हाम्रो गृह कार्य छौँ, हामी लागिरहेछौँ। कोरोनाको प्रभावका कारण पर्यटन क्षेत्रसँग जोडिएका कुल 5 लाख मानिस प्रत्यक्ष रूपमा प्रभावित भएका छन् भने अप्रत्यक्ष रूपमा 15 लाख बढी मानिस प्रभावित छन्। तारे होटलदेखि रेस्टुरेन्ट व्यवसाय र पर्यटकलाई घुमाएर प्राप्त हुने सेवा शुल्कबाट गुजारा गर्ने पर्यटक गाइडसम्म मारमा परिरहेका छन्। कोरोना महामारीका कारण नेपालको पर्यटन क्षेत्रमा 1 अर्ब 60 करोड रुपियाँ नोक्सान हुने अनुमान गरिएको छ।